नमस्कार। कार्यक्रम हाम्रो पालिकामा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। कार्यक्रम हाम्रो पालिका सामुदायिक सूचना नेटवर्क CIN ले उत्पादन तथा प्रसारण गर्दै आएको छ। हरेक हप्ताको बिहीबार बिहान 6:30 बजेदेखि आधा घण्टासम्म CIN नेटवर्क मार्फत यो कार्यक्रम प्रसारण हुन्छ। देशभरमा रहेका विभिन्न सामुदायिक रेडियोले आफू अनुकूल हुने गरी पनि यो कार्यक्रम प्रसारण गर्छन्। विशेषतः कार्यक्रम हाम्रो पालिकामा स्थानीय सरकारले गरेका राम्रा कामको अभ्यास र सुधार गर्नुपर्ने पक्षको बारेमा विभिन्न कोणबाट छलफल गर्ने गर्छौं। आजको कार्यक्रम हाम्रो पालिकामा भने जाजरकोट भूकम्पपछि त्यहाँका स्थानीय सरकारले गरिराखेका काम कारबाहीको बारेमा छलफल गर्दैछौं। सुरुमा जाजरकोटको भेरी नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत दलबहादुर घरतीसँग कुराकानी गर्दैछौं। पछिल्लो अवस्था के छ? हामी राहतमै केन्द्रित भइराखेका छौं कि अथवा कसरी अगाडि बढिराखेका छौं? जाजरकोट यति बेला संकटको घडीमा छ र विशेष गरी यो भेरी नगरपालिका जुन गत 17 गति बेलुका 11:47 गएको भूकम्पको कारणले यहाँको जनजीवन निकै प्रभावित भएको छ र भूकम्प गइसके पश्चात सबैभन्दा पहिले रेस्क्युको चरणमा सबै स्थानीय तहहरू अर्थात् हामी भेरी नगरपालिका पनि 11:47 गएको भूकम्प को कारणले यो नगरपालिकाभित्र प्रभावित भएका अथवा यो भूकम्पमा परि मृत्यु भएका नागरिकहरूको उद्धार र घाइतेहरूको उपचारको लागि लगभग यहाँको नगर प्रमुख, जनप्रतिनिधि लगायत हामी सम्पूर्ण कर्मचारीहरू हामी जिल्ला अस्पतालमा उपस्थित भइसकेका थियौँ र पहिलो चरणमा हामीले चाहिँ मृतकहरूको सङ्ख्या यकिन गर्ने र घाइतेहरूलाई उपचारको लागि उद्धार गर्ने क्रममा केन्द्रित भयौँ र जुन हामीले 48 घण्टामै सबै यो नगरपालिकामा मृतक भएका जुन 45वटा सङ्ख्यामा नागरिकहरूको मृत्यु भयो। यो चाहिँ भेरी नगरपालिकाभित्र 45 जना नागरिकको मृत्यु भयो, जसमध्ये नगरपालिकाका स्थायी बासिन्दा 31 जना रहनुभएको थियो भने बाँकी चाहिँ नागरिकहरू यो नगरपालिकाभन्दा बाहिर यहाँ आएर बसोबास गरेका जसमध्ये नलगाट नगरपालिकाको उपप्रमुख लगायत रुकुम सल्यान जिल्लाका 2टा कर्मचारी र दैलेखका कर्मचारी र अन्य यो पालिकाभन्दा बाहिर बसोबास गर्ने नागरिकहरू थिए। 48 घण्टाभित्र उद्धारको काम सकिसकेको थियो कि अहिले पनि कोही मानिसहरू बेपत्ता भएको अथवा उनीहरूको जीवन रक्षाको लागि त्यो अझै पनि खोजी कार्य चलिराखेको कहीँ कतै छ? पालिकाभित्र कस्तो छ स्थिति? हाम्रो नगरपालिकाभित्र अहिले खोजी कार्य छैन, किनभने 45 जना मृतक मध्ये 31 जना भेरी नगरपालिकाको भनिसके र बाँकी घाइतेहरू 57 जना हो हाम्रो नगरपालिकाभित्र। उहाँहरूलाई नगरपालिकाकै पहलमा र जिल्ला स्वास्थ्य कार्यालयको समन्वय र स्थानीय प्रशासनसँगको सहकार्यमा हामीले सुर्खेत र नेपालगञ्ज उपचारको लागि पठाइसकेको अवस्था थियो र त्यस पछाडि हामी राहतको जुन प्रकोप आइसकेपछि उद्धारको कुरापछि हामी राहतको कुरामा प्रवेश गऱ्यौँ र राहतको कुरामा प्रवेश गर्दा मूलत विशेष गरी यो राहत प्रक्रियामा जाँदै गर्दा सम्पूर्ण नागरिकहरूको अवस्थालाई हेर्दा जुन 17 गतेको भूकम्पपछि आएको फेरि 5.8 हेक्टरको जुन दोस्रो पराकम्प थियो, त्यस पछाडि नागरिकहरू निकै अतालिएको अवस्था र सम्पूर्ण नागरिकहरू चाहिँ घरभित्र सुत्न नसक्ने अवस्था भएको कारणले सबै नागरिकहरू बाहिर नै खुला आकाशमुनि बस्ने परिस्थितिको सिर्जना भयो। त्यो परिस्थितिलाई हेर्दा प्रभावितहरूको पहिलो प्राथमिकता चाहिँ तिरपाल, म्याट र हाम्रो कम्बल चाहियो भन्ने कुरा माग रह्यो, जसमा हामीले 24 घण्टाभित्र द्रुत सूचना सङ्कलनको अवधि र दोस्रो प्राकम्पनपछि हेर्दा हाम्रो चाहिँ भेरी नगरपालिकामा तैपनि विस्तृत डाटा अझै पनि लिन जरुरी देख्छु मैले। पछिल्लो अहिलेसम्मको स्थिति चाहिँ के छ? कति
पालिकाका कति नागरिकसम्म कति राहत सामग्री के पुगिसकेको अवस्था छ? र अहिलेसम्म हेर्दा हाम्रो प्रभावित हिसाबले हेर्ने हो भने 8,351 चाहिँ हाम्रो घरधुरी यो भूकम्पबाट पीडित घरधुरी हो र जसमध्ये हाम्रो तथ्याङ्क बमोजिम 8,351 घरधुरी चाहिँ प्रभावित भएको हो भने हाम्रो चाहिँ पूर्ण क्षति भएको घरधुरीको सङ्ख्या हेर्ने हो भने 3278 हो भने आंशिक क्षति भएको, जुन आंशिक क्षति भने तापनि यो पूर्ण क्षतितिर नै उन्मुख छ, किनभने यसलाई नागरिकहरू घरभित्र बसोबास गर्न नसक्ने स्थिति भएका घरहरू छन्। ती घरहरू भनेका 5073 घर चाहिँ आंशिक क्षतिको रोमा हामीले राखेका छौँ र विस्थापित परिवारको हिसाबले हेर्ने हो भने जुन यो भूकम्पबाट प्रभावित हिसाबले हेर्ने हो भने चाहिँ महिला 19,420 र पुरुष चाहिँ 18,672 जनसङ्ख्या हाम्रो प्रभावित देखिन्छ र हामीले जुन विस्थापित परिवारको हिसाबले हेर्दा मैले भनिसकेँ 8,351 घरधुरी चाहिँ विस्थापित हो र यो जनसङ्ख्याको हिसाबले कुरा गर्दा मैले अगाडि नै भनिसकेँ। अहिले राहत वितरणको स्थिति के छ? अहिले पुगिराखेको छ कि अपुगिराखेको देखिन्छ? प्रभावितहरूलाई राहत वितरण गर्ने कार्यको लागि अन्डोर सिस्टमबाट राहत वितरण गर्ने पहिलो प्रोसेसको रूपमा हेर्दा जिल्ला विपद व्यवस्थापन समितिमा दात्री निकायहरू, सहयोगी हातहरू र सहयोगी मनहरू र विभिन्न सहयोगी सङ्घ संस्थाहरू लगायत प्रदेश र स्थानीय सरकार, प्रदेश र सङ्घीय सरकारबाट आउने राहतहरू जिल्ला विपद व्यवस्थापन समितिमा इन्ट्री भएर विभिन्न नगरपालिकामा जाने कुराको मोडेल तय भएको थियो। त्यही बमोजिम हामीले जिल्ला विपद व्यवस्थापन समितिबाट आएका ती राहतहरूलाई हामीले प्राप्ति समिति र वितरण समिति भनेर नगर स्तरीय विपद व्यवस्थापन समितिको मिटिङ र कार्यपालिकाको निर्णय बमोजिम त्यो विधि तय गऱ्यौँ र त्यही मुताबिक हामीले प्राप्त भएको राहत सामग्रीहरूलाई हाम्रा वडा स्तरका जुन संयन्त्रहरू हुनुहुन्छ, वडा अध्यक्षसहित जहाँ 5 जना निर्वाचित पदाधिकारी हुनुहुन्छ, उहाँहरूले नै आफ्नो टोलमा क्षति भएका र प्रभावित भएका घरधुरी टोलका व्यक्तिहरूलाई राहत वितरण गर्ने हामीले संयन्त्र मार्फत राहत वितरण गर्ने प्रणालीको अनुसरण गरेका थियौँ। भनेको अहिले जिल्ला विपद व्यवस्थापन समितिमा त्यो भण्डारण हुन्छ, त्यसपछि पालिकाले फेरि त्यहाँबाट लिएर अरू ओडाहरूमा त्यसरी वितरण गरिराखेको अभ्यास त्यही नै हो? एक्ज्याक्टली त्यही नै हो र त्यसरी वितरण गर्दै गर्दा हामीले अगाडि भने अनुसार 8,351 घरधुरीमा जुन पहिलो चरणमा पहिलो प्राथमिकता कम्तीमा एक घरमा एक तिरपाल, एउटा कम्बल र एउटा म्याट चाहिँ वितरण गर्न सक्नुपर्छ भन्ने मनसाय र त्यही योजनाका साथ हामी अगाडि लागेका हौँ। अहिले पनि त्यही नै हो? जस्तो एउटा घरमा मानौ 7 जनाको परिवार छ भने एउटा त्रिपाल र एउटा कम्बलले त्यो पुग्छ कि पुग्दैन, अथवा सायद यसमा पनि तपाईँहरूले विचार गर्नुपर्छ होला परिवारको सङ्ख्याको आधारमा। फेरि सङ्ख्या कसैले यो धेरै त्रिपाल अथवा धेरै कम्बल पाइन्छ भनेर बढाएर तपाईँहरूसँग भन्ने कुरा पनि होला। यसमा के छ, किनकि हामीले यति पुग्ला भनेर जनसङ्ख्या अनुसार पठायो, त्योभन्दा धेरै पठाउँदा पनि पुगिरहेका छैन भने यहाँ केही गडबड छ कि, अथवा हाम्रो जुन एउटा अनुमान गरेर दिने जुन हाम्रो व्यवस्था छ त्यो प्रणाली छ त्यो नै केही कमजोरी छ त्यसमा? तपाईँले जेन्युन कुरा सवाल उठाइदिनु भएको छ र यसमा दुईवटै कुरा हो। एउटा कुरा के हो भन्दा हामीले जुन द्रुत सर्वेक्षण मार्फत सूचना सङ्कलन गऱ्यौँ, सूचना सङ्कलन गर्दै गर्दा जुन हामीले 100 कम्तीमा तिरपाल, कम्बल र म्याटको कुरा गरेका थियौँ र त्यसको अनुमानित गर्दा 8,351 घरधुरी बनेका थियौँ र त्यसमा चाहिँ समस्या दुईटा कारणले देखिएको छ। सदरमुकामको नगरपालिका हुँदा कतिपय भाडामा बस्ने, विभिन्न निकायमा काम गर्ने र अध्ययनरत कर्मचारीहरू भाडामा बस्नेहरूको सङ्ख्या पनि चाहिँ कम आयो। अघि तपाईँले भने जस्तै एउटै घर परिवारमा कम्तीमा 5 जनाको परिवार हुँदा पनि एउटा पालले बस्न सक्ने स्थिति चाहिँ होइन। कम्बल पनि त त्यही हो, सानो सानो। यो मैले अगाडि भनेको सेट जो कम्बल, तिरपाल र म्याटको कुरा छ, यो चाहिँ एउटा घरमा एक सरोले पुग्ने कुरा होइन। किन भन्दा हाम्रो सामाजिक मान्यता र त्यहाँको चाहिँ वस्तुगत आवश्यकता, हाम्रो संस्कार, परिवारजन्य कुराहरूमा यो अलिकता कठिनाइ, अलिकता चाहिँ अप्ठ्यारो
अवस्था सिर्जना भएको हो। तर यद्यपि अब हामीले यो राहतको एउटा चाहिँ स्वरूप मात्रै भएको हुनाले तत्काल हामीले यो सेटमा चाहिँ राहत चाहिँ उपलब्ध गराउनु पर्छ भन्ने मान्यताका साथ कम्तीमा 1 सरो भन्ने कुरा हो। र अब हाम्रो चाहिँ वृहत रूपमा छलफल पनि भइरहेको छ। वास्तवमा एउटा घर परिवारमा कम्तीमा 2वटा सेट भयो भने त्यसले अलिकता सहज र सरल बनाउने अनुभूति चाहिँ अहिले सबै जिम्मेवार जनप्रतिनिधि कर्मचारी लगायत आम नागरिकमा त्यो अनुभूति भएको छ। तर हामीसँग चाहिँ ठुलो समस्या के हो भने माग र आवश्यकता प्लस र उपलब्धताको सामग्री बीचको तालमेल हुन सकेको छैन। यसमा जस्तो वडा अध्यक्षज्यूहरूको बिचमा अलिकति त्यो भनौँ न विवाद जस्तो, अब यसलाई चाहिँ राम्रो गर्नको लागि भनौँ न त्यस्तो पनि देखियो। तपाईँहरूलाई काम गर्न केही सजिलो अप्ठ्यारो छ कि जनप्रतिनिधिज्यूको बिचमा कुराकानी मिल्दैन, अब कर्मचारीले त्यसै अनुसारको खटनपटन गर्नुपर्ने होला, यता एउटा गर्यो अर्कोले फेरि अर्को भन्नुपर्ने सुन्नुपर्ने तपाईँहरूलाई होला, त्यो यो विपदमा राम्रै भइराखेको छ कि अथवा यो कुरा हामीले सच्याउन सक्यौँ भने यो राहत वितरण प्रक्रिया प्रणाली चाहिँ अझ राम्रो हुन सक्छ? तपाईँले देखिरहनु भएको छ सार्वजनिक बिदा भएको हिजोदेखि हो। हामी 17 गतेदेखि बिहान 8 बजेदेखि बेलुका 10 बजेसम्म सायद हेर्नुभएको पनि छ तपाईँहरूले, हामी अहोरात्र खटेर जनप्रतिनिधि प्लस कर्मचारीहरू बसिरहेका छौँ। कर्मचारीहरू हामीले विभिन्न सेटमा अथवा विभिन्न चाहिँ पालोको क्रममा रोल क्रम मिलाएर बसिरहेका छौँ। केही कर्मचारी त्यसरी बसेका छन् भने हामी जिम्मेवार शाखामा बस्ने जिम्मेवार साथीहरू निरन्तर अहोरात्र खटिरहेका छौँ। कर्मचारीले तिहारको बिदा पाएका छन् कि छैनन्? तिहारको बिदा पाएका छैनन्, सबै कसैलाई पनि बिदा दिए होइन। यसमा चाहिँ हामीले एउटा नियमित बैठक बसेर जिल्ला बाहिरका कोही साथीहरू, जिल्लाभित्रकै साथीहरूले यहीँ बसेर भ्याउँछ भने ठिकै छ भन्ने कुरा चाहिँ गरेर जिल्ला बाहिरको साथीहरू हाम्रै सल्लाह र छलफल मार्फत चाहिँ जानुभएको छ र अधिकांश स्थानीय साथीहरू सबै चाहिँ यतै हुनुहुन्छ। भइराखेका कर्मचारीहरूलाई अहिले खाइराखेको सेवा सुविधालाई नै निरन्तरता दिएर हो कि अतिरिक्त सुविधा दिएर भए पनि उहाँहरूलाई बिहान तपाईँले भन्नुभयो सबेरैदेखि राति अबेरसम्म पनि काम गर्नु परिराखेको अथवा गराइराखेको स्थिति छ? थप इन्सेन्टिभको कुरा विषय उठान मात्र भएको छ र त्यसमा आधिकारिक निर्णय थप इन्सेन्टिभ दिने भन्ने कुरा निर्णय भएको छैन र अब यो कार्य सम्पादनका आधारमा र थप चाहिँ आधिकारिक निर्णय गर्ने अब कार्यपालिका लगायत सभाले त्यो पछाडि केही कुरा गर्ला। अहिलेसम्म चाहिँ थप इन्सेन्टिभ कुरा भएको छैन। अघि मैले भन्दै थिएँ जनप्रतिनिधि र कर्मचारीको बिचको समन्वयको काम चाहिँ कस्तो छ यहाँको अनुभव? जनप्रतिनिधि र कर्मचारी बीचको समन्वयको काम राम्रै ढङ्गले अगाडि बढिरहेको छ। कतिपय सन्दर्भहरूमा जनप्रतिनिधिहरू आफ्नो वडा केन्द्रित हुनु त्यसलाई अस्वाभाविक म ठान्दिनँ, किनभने सम्बन्धित वडाका मतदाताहरूले उहाँलाई निर्वाचित बनाएका हुन्छन् र मतदाताहरूको चाहिँ मागको अपेक्षा ठुलो छ, उहाँहरूको चाहिँ आवश्यकताको कुराहरू धेरै छन्। त्यसैले उहाँहरूलाई पनि एउटा टाउको दुखाइको विषय बनेकै छ र उहाँहरू त्यसैले आफ्नो वडा केन्द्रित हुनु त्यसलाई म अन्यथा ठान्दिनँ। सम्बन्धित वडाको निर्वाचित पदाधिकारी भइसकेपछि त्यो स्वाभाविक हो। यद्यपि नगरपालिका एज अ होल 13वटा वडा, यस नगरपालिकाका 13वटा वडाहरूमा एउटा सरल सहज ढङ्गले र तथ्याङ्क बेस काम गरेर जाउँ भन्ने कुरामा चाहिँ विभेद छैन र सबैका चाहिँ विभिन्न खालका ठुला स्वर साना स्वर हुन आफ्नो ठाउँमा छ, तर सबै खालका समस्याहरू हल गरेरै जानुपर्छ भन्नेमा कुनै दुईमत छैन। र यो अहिले विशेष गरी विपद व्यवस्थापन समितिबाट जाँदाखेरि पुर्याउनलाई काम गर्नलाई गाह्रो भयो भनेर पनि कतिपय ठाउँबाट आइरहेको छ स्थानीय सरकारहरूलाई र स्थानीय जनप्रतिनिधिहरूको माग पनि विपद व्यवस्थापन समितिबाट होइन कि सिधै पुर्याउन पाऊँ भन्ने पनि सुनिरहेको छ। यद्यपि विपद व्यवस्थापन समिति भइसकेपछि एकद्वार प्रणालीबाट जाँदाखेरि व्यवस्थित र पारदर्शी बनाउन सकिन्छ भन्ने बारेमा सरकारले त्यही अनुसार निर्णय गरेको पनि अवस्था छ। त्यस्तो कठिन छ विपद व्यवस्थापन समितिबाट राहत सामग्री ल्याएर फेरि त्यसलाई चाहिँ वितरण गर्दा के अप्ठ्यारो छ? कठिन त होइन, झन्झटिलो चाहिँ छ है, किनभने विपद व्यवस्थापन सम्बन्धी विषय स्थानीय सरकारको संविधान त अनुसूची 8 को महल 20 मा एकल अधिकारको विषय पनि छ र त्यसै गरी प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकारको साझा अधिकार सूचीभित्र पनि छ। त्यसकारण यो विपद जस्तो विषयलाई व्यवस्थापन र सम्बोधन गर्न तिनै तहका सरकारबीच समन्वय, सहकारी र साझेदारी नहुन्जेल यो चाहिँ व्यवस्थापन हुने कुरा निकै जटिल विषय हो।
किनभने जब प्रकोप आइसकेपछि रेस्क्यु र रिलिफको अग्रमोर्चामा स्थानीय तह लाग्नै पर्छ, स्थानीय तहले त्यो काम गर्नै पर्छ र सोही बमोजिम गरिएको पनि छ। र जब रिकन्स्ट्रक्सन र रिहेबिलिटेसनको कुरा छ, जो पुनर्निर्माण र जुन पुनर्स्थापनाको कुरा छ, यो कुरामा प्रदेश सङ्घ सरकारले एउटा इनिसिएसन लिएर एउटा नीति बनाएर अगाडि जाने र सम्बन्धित स्थानीय तहहरूले, स्थानीय सरकारहरूले उसको नीतिमा रहेर यहाँका डेटाहरू, तथ्याङ्कहरू चाहिँ फेरेस्त राखिदिने र सहजीकरण गर्ने काम हो। र भोलि आर्थिक कारोबारको कुरा होला, लगानीका कुराहरू होलान्, दात्री निकायदेखि सबै कुराका सहयोगका कुराहरू होलान्। ती कुरा नेपाल सरकारको पोलिसी अथवा सङ्घीय सरकारको पोलिसी अनुसार, प्रदेश सरकारको चाहिँ पोलिसी अनुसार रहेर नै हामीले स्थानीय तहले काम गर्ने हो। र तिनै तहका सरकार बीचको समन्वय र सहकारी मार्फत नै विपद व्यवस्थापन गर्ने विषय हो र संविधानले परिकल्पना गरेको विषय पनि त्यही हो। झन्झटिलोलाई अझ कम झन्झटिलो अथवा झन्झट नहोस् भन्नको लागि चाहिँ हामीले सच्याउन के सक्छौँ अझै पनि? अब यो मैले अगाडि भने यो जुन अब रिलिफसम्मको कुरा, जुन राहत वितरणसम्मको कुरा छ, यो राहत वितरणसम्मको कुरा सबै स्थानीय सरकारलाई सिधै राहत आउने र जिल्ला विपद व्यवस्थापन समितिले चाहिँ अनुगमन गरिदिने र चाहिँ काहीँ व्यथिति भयो कि त्यसलाई हेरिदिने र कारवाही गर्नुपर्ने अवस्था आयो भने त्यसले चाहिँ कारवाही गरेर पनि देखाइदिने र राहत बढी भयो भने अन्यत्र स्थानीय तहलाई सहयोग गर्नको लागि सम्बन्धित स्थानीय तहलाई सहकारी गरिदिने आदि इत्यादि कुराहरूको मोडेलबाट गइदिएको भए यो सरल र सहज हुन्थ्यो। र अहिले चाहिँ अब त्यहाँबाट जिल्ला विपद व्यवस्थापन समितिमा इन्ट्री भएर विभिन्न पालिकामा जाँदा हुन त उहाँहरूलाई सबै पालिकाका बाध्यताहरूलाई समन्वय गर्नु र सामान पुर्याउनु उहाँहरूको पनि एउटा बाध्यात्मक स्थिति छ। यद्यपि सम्बन्धित स्थानीय तहमा सिधै सामान चाहिँ बुझाएर, राहत आएको सामग्री सिधै बुझाएर वितरण गर्ने कुरालाई अनुसरण गरिएको भए, त्यो मेथडलाई, त्यो विधिलाई अवलम्बन गरिएको भए शीघ्र चाहिँ राहत जान्थ्यो भन्ने चाहिँ हाम्रो बुझाइ छ। अहिले रुकुम पश्चिममा यस्तै प्रकारको अभ्यास भइराखेको रहेछ। विशेष गरी विपद व्यवस्थापन समितिले भन्दा पनि सिधै स्थानीय तहहरूमा पठाउने ढङ्गबाट त्यो व्यवहार भइरहेको देखियो। तर सिधै स्थानीय तहलाई दिँदाखेरि भोलि झन् अलिकति भद्रगोल हुन्छ कि भन्ने त्यो एक प्रकारको डर छ नि। त्यो डर नहोस् भन्नको लागि चाहिँ नगरपालिकाहरूले अथवा ओडाहरूले यो कसरी, कुन अभ्यास गरे भने चाहिँ अझ यो विश्वासिलो र पारदर्शी हुन सक्छ? मैले अगाडि नै भने जो चाहिँ राहत वितरणको कुरा छ, यसमा जिल्ला विपद व्यवस्थापन समितिले यसको तथ्याङ्क अभिलेखीकरण राखिदिने र त्यो राहत ठिक ढङ्गले वितरण भएको छ कि छैन भनेर अनुगमन गरिदिने र एउटा स्थानीय तहमा यदि राहतको सङ्ख्या पर्याप्त बढी भयो, अर्को स्थानीय तहमा कम भयो भने त्यसको तथ्याङ्कको आधारमा अन्यत्र स्थानीय तहमा पठाउने कुरालाई सहजीकरण गर्ने र त्यो कुरालाई अभिलेखीकरण गरेर अगाडि बढाउँदा यो राहत वितरणको सम्मको कार्यलाई यही विधि नै प्रभावकारी हुन्छ। र तर पुनर्निर्माण र पुनर्स्थापनाको विषयमा चाहिँ स्थानीय तहहरूमा सिधै आउने कुराले अलिकति भद्रगोलको स्थिति सिर्जना हुन सक्छ। सङ्घ र प्रदेश सरकारले अगुवाई गर्ने भनेको पुनर्निर्माण र पुनर्स्थापनाका विषयहरू हुन्। राहतमा चाहिँ छोडिदिनुपर्छ। राहत र रेस्क्युको कुरा छ। जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय सरकारहरूको समन्वयमा अग्रमोर्चामा अग्र अधिकार र अग्र चाहिँ व्यवस्थापनको जिम्मा स्थानीय सरकारलाई दिँदा उचित हुन्छ जस्तो देख्छु म। अहिले पनि अब यहाँले भन्नुभयो पुनर्निर्माण, कतिपय बस्तीहरू सारिदिनुपर्छ भनेर पनि, जस्तो चिउरी लगायतका आसपासका क्षेत्रहरू जहाँ भिरालो यो एउटा जमिनमा घरहरू बनाइएका छन्, ठाडो माथि त्यो एउटा पहाड भनौँ न त्यो देखिन्छ, त्यहाँबाट ढुङ्गाहरू खसिराखेको र त्यहाँबाट अब पहिरो जान्छ भनेर विभिन्न अफवाहहरू पनि फैलाइएको छ। त्यस कारणले गर्दाखेरि त्यहाँका नागरिकहरूले हामी यहाँ बस्न सक्दैनौँ, निद्रा लाग्दैन, सुत्न गाह्रो छ भनेर पनि हामीले सुनाउनु भयो होइन। त्यस्तो अरू ठाउँमा पनि होला। त्यस्ता बस्तीहरू यो बारे तिनले स्थानान्तरण गर्ने बारेमा छलफल गर्नु अहिले अलि चाँडो हुन्छ कि, अथवा त्यस बारेमा पनि कुराहरू उठिराखेको छ, कहाँ कसरी के गर्ने भन्ने बारेमा केही छलफलहरू चलेको छ? अब यसमा चाहिँ अब यो विषयमा अहिले नै त्यो विषयमा आवश्यक निर्णय गर्दा अलि हतारो जस्तो हुन्छ जस्तो लाग्छ मलाई। किनभने पूर्ण रूपमा नागरिक रिलिफ भएको छैन एक, र दोस्रो कुरो सबै स्थानीयका एक्ज्याक्ट डाटाहरू
जुन क्षति भएका, पूर्ण क्षति भएका यी विषयहरू छन्। एक्ज्याक्ट डाटा अझै पनि स्थानीय तहले मलाई लाग्छ सत्य तथ्यका साथ कलेक्सन गरिसकेको अवस्था छैन। किनभने समय हतार थियो, सबैका मनस्थितिहरू हताश थिए र भौगोलिक विकटताका कारणले सबै ठाउँमा जाने कुरा अलिकति कठिनाइ थियो र जनशक्तिको त्यत्तिकै कमजोरी थियो, प्रविधिहरू त्यत्तिकै हिसाबले कमजोर मात्रामा थिए। सबैका मनस्थितिहरू एकदमै हताश भएको कारणले एक्ज्याक्ट डाटा अझै आइसकेको छैन। पहिलो चरणमा फेरि पनि यो द्रुत सर्वेक्षणबाट आएको सूचनालाई आधार मान्नुभन्दा पनि फेरि पनि संशोधित रिकरेक्टेड डाटा सङ्कलन गर्नको लागि पहिलो पहल गर्न जरुरी म देख्छु। र ती रिकलेक्टेड डाटा आइसकेपछि पुनर्निर्माण गर्ने विषयहरूलाई नीतिगत हिसाबले अलिकति गहिरो अध्ययनका साथ अगाडि लिनुपर्ने जस्तो मलाई लाग्छ। धेरै धन्यवाद सर। अनि यो सँगसँगै अब अहिले त मान्छेहरूको अब चिसोको कारणले चिसो बढिराखेको, पानी पनि बिस्तारै बिस्तारै पर्न आँटेको भनेर पनि त्यो विभिन्न मौसमविदहरूले पूर्वानुमान गरिराखेका छन्। त्यसमा यो पानीको त्यो जुन सम्भावना देखेर थप सचेतना अप्नाएको अथवा थप व्यवस्थित अथवा त्यसबाट जो बढी जोखिममा पर्छन् उनीहरूको लागि केही सोचेको छ कि? अब हामीले त्यो चाहिँ सोचिरहेका छौँ र विशेष गरी हाम्रो त हेर्नुहोस्, अब यथार्थ हिसाबले भन्नुपर्दा सङ्घ, प्रदेश र स्थानीय सरकारको हिसाबले वास्तवमा यो राहतमा केही पनि म्यानेज गरिएको छैन। किन भन्नुहुन्छ भने सङ्घ सरकारले पनि केही चाहिँ बजेट पठाइदिएको र प्रदेश सरकारले पनि भन्ने थियो। आज हेरिसक्नुभयो, आज हामी लगभग 9 दिनमा छौँ तर अहिलेसम्म त्यो बजेट प्राप्त भएको छैन। विभिन्न दात्री निकाय, विभिन्न सहयोगी सङ्घ संस्था, विभिन्न सहयोगी मन र हातहरूले ल्याइदिएको राहत मात्रै हामी वितरण गरेर व्यवस्थापनमा बसेका छौँ भने यो 9 दिनसम्म पनि सरकारी कारोबारको हिसाबले र सरकारी व्यवस्थापनको हिसाबले त्यति चाहिँ प्रभावकारी व्यवस्थापन हुन नसकेको म देख्छु। मैले अघि नै भने विभिन्न दात्री निकाय, विभिन्न सहयोगी सङ्घ संस्था र त्यसै गरी विभिन्न सहयोगी मन र हातहरू, विभिन्न समूहहरू छन्, विभिन्न चाहिँ समाजसेवीहरू छन्, विभिन्न व्यवसायहरू छन्, उहाँहरूले ल्याइदिएको राहत वितरण गरेर हामी व्यवस्थापनमा बसेको हो। त्यसैले यी कुराहरूलाई यसो हेर्ने हो भने तत्काल राहतको लागि चाहिँ सङ्घ सरकार, प्रदेश सरकारबाट बजेटको एलोकेट र बजेटका नीतिगत निर्णय भए तापनि व्यावहारिक रूपमा उपलब्ध गराउनु पर्ने सामग्रीहरू उपलब्ध भएको अवस्था होइन। त्यसैले यो विभिन्न सहयोगी मन, हात, सङ्घ संस्था र दात्री निकायहरूलाई नगरपालिकाको तर्फबाट र स्थानीय सरकारको तर्फबाट हार्दिक धन्यवाद एवं कृतज्ञता ज्ञापन गर्न चाहन्छु। सङ्घ र स्थानीय सरकारले पनि अब पुनर्निर्माणको चरणमा हामी प्रवेश गरिँदैछौँ। अबको भूमिका स्थानीय सरकारहरूले तथ्याङ्कलाई एकुरेट बनाएर रियल बेस बनाएर पेश गरिदिने र पुनर्निर्माण र पुनर्स्थापनाका विषयहरूलाई आवश्यक सहज र समन्वयका साथ सहकार्यमा हातेमालो गर्ने प्लानका साथ हामी बसिरहेका छौँ। जाजरकोटकै नलगाड नगरपालिकामा पनि भूकम्पका कारण सबभन्दा धेरै क्षति पुगेको छ। भूकम्प प्रभावित नागरिकलाई राहत तथा पुनर्स्थापना र पुनर्निर्माणका सन्दर्भमा भइरहेको तयारी र कामको बारेमा हामीले नलगाड नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत बलवीर विकसँग पनि छलफल गरेका छौँ। मानवीय क्षति अब 54 जना व्यक्तिको निधन भयो। त्यसै गरी लगभग 100-150 हाराहारीमा घाइते हुनुभयो। अझै पनि घाइतेको उपचार भइरहेको छ। शीघ्र घाइतेलाई चाहिँ 8 जनालाई हेली मार्फत सुर्खेत नेपाल उपचारको लागि पठाएर पनि उहाँहरूको पनि उपचार हुँदैछ भने अन्य घाइतेहरूको प्राथमिक अस्पताल दल्ली र अन्य स्वास्थ्य चौकीहरूमा पनि उपचार भइरहेको छ। स्थलगत रूपमा सम्बन्धित उहाँको घरमै गएर पनि स्वास्थ्य कर्मीहरूको टोली र अन्य दादा निकायबाट आउनुभएको स्वास्थ्य कर्मीहरूको टोलीहरू मार्फत पनि उपचार कार्य भइरहेछ। जम्मा प्रभावितको सङ्ख्या कति हो? यहाँ प्रभावितको सङ्ख्या लगभग हाम्रो सबै पहिले 1 देखि 7 नम्बरवटासम्म प्रभावित थियो भनेदेखि अहिले 13 वटा पछिल्लो पराकम्पन योले गर्दा मान्छे घरमा चाहिँ बस्न सक्ने अवस्था छैन। लगभग सबै जनता चाहिँ सडकमा अथवा चाहिँ आफ्नो बारीमा अस्थायी खालको टहरा पालमा चाहिँ बस्नु भएको अवस्था छ। सबै प्रभावित छ अहिले लगभग। अनि यसमा राहत वितरण कति राहत अहिलेसम्म आइपुग्यो र कति बाढियो, कति अझै बाँड्न बाँकी छ, माग के छ त्यसमा? भूकम्पबाट प्रभावित प्रत्यक्ष प्रभावित भनेको 1 देखि 7 नम्बरवटासम्मको तीमा 100 अहिले पाल, कम्बलहरू र केही मृतक र घाइतेहरूको परिवारमा चाहिँ खाद्यान्नको पनि व्यवस्थापन भएको छ। र भनेदेखि अब अहिले तत्कालको आवश्यकता भनेको अब 8 देखि 13 नम्बरवटासम्म चाहिँ पालहरू र कम्बलहरू चिसो यहाँ पर्दैछ र आज बिहानै पनि पानी परेको छ।
अब फेरि पानी पऱ्यो भने अर्को विपत्ति पनि आउने जस्तो देखिन्छ। पानी परिसकेपछि तपाईँहरूको केही मनस्थिति परिवर्तन भयो? अब हामीले वितरण प्रणाली अथवा हाम्रो चाहिँ जुन प्राथमिकता निर्धारणमा केही परिवर्तन गर्नुपर्छ जस्तो लाग्यो कि सामान्य प्रक्रियाबाट गइराखेको छ? अब पानी पर्ने सम्भावना मौसमले पनि त्यस्तै देखाइरहेको छ। यदि पानी पर्यो भनेदेखि पालले मात्रै नहोला, टिनहरूदेखि लिएर अन्य अस्थायी आवासहरू अथवा स्थायी प्रकृतिका संरचनाहरू कुनै वडा कार्यालय होला, विद्यालयहरूमा पनि व्यवस्थापन गर्नुपर्छ कि भन्ने चाहिँ एक किसिमको सामान्य छलफल भएको छ। यस विषयमा भोलि बिहानै एउटा विस्तृतमा बैठक बसेर अब अस्थायी टहरातर्फ पनि लाग्ने कि भन्ने चाहिँ निर्णय गर्ने भन्ने बैठक बस्दैछ। त्यो बाहेक अरू चाहिँ क्षतिको रूपमा चाहिँ 5992 घरधुरीमध्ये 4467 घरधुरी पूर्ण रूपमा क्षति भएको देखिन्छ। त्यसै 1466वटा घर चाहिँ आंशिक रूपमा क्षति भएको देखिन्छ। त्यसै 47वटा विद्यालयहरू क्षति भएका छन्। अब अस्थायी सिकाइ केन्द्र स्थापनाको कार्य तयारी गर्नुपर्ने भएको छ। र अब यो पाल र कम्बल भन्दा पनि अब नलगाडले अब तत्काल पुगेको क्षतिको चाहिँ रेस्पोन्स चाहिँ भयो। अब दीर्घकालीन रूपमा लगभग 1.5 वर्ष जति 1.5 वर्ष 2 वर्ष लाग्ला स्थायी घर बनाउनलाई। उहाँहरूलाई चाहिँ अस्थायी प्रकृतिको संरचनाको लागि तयारी गर्ने र अन्य दाताहरूसँग पनि त्यो किसिमको छलफल गर्ने कुरो भइरहेको छ। यसमा शिक्षाको कति छ? जस्तो भौतिक संरचना, विद्यार्थीहरूको निधनको कुरा होला अथवा घाइतेको? 20 जना विद्यार्थीहरू अभिभावकविहीन भएका छन्। त्यसै गरी 17-18वटा विद्यार्थीहरूको देहावसान, 12 जना विद्यार्थीको देहावसान भएको छ भनेदेखि सम्पूर्ण रूपमा हाम्रो 10,844 बालबालिका सबै भूकम्पबाट प्रभावित भएका छन्। उहाँहरूको सिकाइ कार्यलाई निर्णयता दिने। त्यसको लागि के छ तपाईँहरूको? अब त विद्यालय खोल्ने बेला पनि भयो, अब सिधै खोल्ने हो कि जहाँ विद्यालय भौतिक संरचनाहरू क्षति भएको होला त्यसलाई पुनर्निर्माणको कुरा हो कि अथवा केमा छ? अब यसमा चाहिँ नलगाडको आफ्नै आन्तरिक स्रोत अथवा विपद व्यवस्थापन कोष, नेपाल सरकार, कर्णाली प्रदेश, स्थानीय सरकार तथा दाता निकाय युनिसेफ, UNDP लगायतका अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँगको समन्वयमा यसलाई चाहिँ अब स्थायी प्रकृतिको भवन भएकोमा त्यसलाई कसरी व्यवस्थापन गर्ने र अन्य भवन क्षति भएका र क्षतिग्रस्त भएका तथा आंशिक रूपमा पनि भवन भग्नावशेष भएका भवनहरूमा चाहिँ अस्थायी सिकाइ केन्द्र स्थापना गरेर बालबालिकालाई चाहिँ केन्द्रीकृत गरेर सिकाइ दिनुपर्छ भन्ने चाहिँ तयारी हुँदैछ। अन्त्यमा विपद व्यवस्थापन समितिबाट राहतको यहाँसम्म पाउने कुरा चाहिँ तपाईँले मागे जतिकै भइरहेको छ कि केही समस्याहरू पाउनु? त्यसमा समस्या छैन। दाताहरूले पनि एकदम खुलेर उहाँहरू चाहिँ यस्तो भिडसँग आउनु भएको छ। सबै दाताहरूलाई चाहिँ हामी एकदम हार्दिक नमन गर्न चाहन्छौँ र जिल्ला विपद व्यवस्थापन समितिले पनि आवश्यक परिणाममा हामीले मागेकै परिणाममा चाहिँ उहाँहरूले राहत सामग्रीहरू उपलब्ध गराउनु भएको छ। यसको लागि सबैलाई म एकदम यस दुःखद घडीमा हाम्रो नलगाड नगरपालिकामा सदा सहायता देखाउनु हुने समग्र सबै महानुभावहरू, व्यक्ति, निकाय, सङ्घ संस्था सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कतिवटा समूह र कति व्यक्तिहरू अहिले यहाँ छन् नलगाडमा तपाईँहरूलाई सहयोग गर्नको लागि? लगभग अहिलेसम्म व्यक्ति र समूह गरेर 56-57 जना उहाँहरू चाहिँ हामीले वेबसाइटमा अपलोड पनि गरिदिइसकेका छौँ। त्यति लगभग 60को हाराहारीमा व्यक्ति, समूह, निकाय, सङ्घ संस्थाहरूबाट चाहिँ सहयोग प्रदान भएको छ। विभिन्न प्रकारको प्रत्यक्ष रूपमा यहाँ आएका, एकदम प्रत्यक्ष रूपमा आएका विभिन्न औषधिजन्य, स्वास्थ्य, त्यसपछि लिएर अब अन्य न्यानोकोबाट खाद्यान्न, पाल, यस्ता खालका सहयोगहरू भएको छ, प्राप्त भएको छ। यस्तो देख्दा तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? एउटा कर्मचारीको रूपमा, एउटा यस क्षेत्रको नागरिकको प्रतिनिधिको रूपमा हेर्दा एकदमै यो मान्छेमा एउटा सहयोगी भावना चाहिँ एकदम वृद्धि भएर आएको देखेँ मैले। म आफै पनि भूकम्प पीडित प्रभावित व्यक्ति हो। दुईवटै घर चाहिँ भत्किएर बारीमा सुत्नु भएको छ आमाहरू, बच्चा बच्चीहरू। तर तथापि यहाँ जनताको सेवाको लागि सबै कर्मचारी साथीहरू पनि रात दिन नभनेर लागिदिनु भएको छ। जनप्रतिनिधिहरू लाग्नु भएको छ। अन्य सबै समग्र पत्रकार लगायत यहाँ आउनुहुने, सहयोग गर्न आउनुहुने दाता निकायहरू पनि उहाँहरूको सहृदयपूर्वक चाहिँ उहाँहरूको समन्वय सहकार्य चाहिँ भएको छ। यसको लागि सबैलाई म हार्दिक नमन गर्न चाहन्छु। जाजरकोट भूकम्प र यसले पारेको प्रभाव अनि भूकम्प प्रभावितलाई राहत तथा पुनर्निर्माण र मनोसामाजिक परामर्शको अहिलेको अवस्थाको बारेमा विभिन्न कोणबाट छलफल गर्दा गर्दै आजको कार्यक्रम हाम्रो पालिकाको समय सकिने लागेको छ। कार्यक्रम सुनिसकेपछि तपाईको मनमा लागेका विचार लेख्न र भन्न नभुल्नुहोला। 01 52 68 646 मा तपाईले फोन गरेर आफ्नो विचार राख्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना saajhaKhabar@gmail.com मा पनि लेख्न सक्नुहुनेछ। प्राविधिक साथी सुनिल राज भारतलाई धेरै धन्यवाद दिँदै रेडियो कार्यक्रम हाम्रो पालिकाको आजको अङ्कबाट म लील प्रकाश चन्द पनि बिदा हुन्छु। नमस्कार।